समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, देशमा ठुलै चटक चलिरहेको छ। संसदमा बहुमत प्राप्त दलको अध्यक्ष तथा प्रधानमन्त्रीले संसद नै विघटन गरेका छन्। त्यही दलका अर्का अध्यक्ष, केही नेताहरू प्रतिपक्षी दलहरूसँग बैठक बसिरहेका छन्। दुनियाँमा योभन्दा ठुलो राजनीतिक चटक कतै पनि देखिँदैन होला सायद। हामी जनता कोरोना विरुद्धको खोप कहिले आउला भनेर पर्खिरहेका थियौँ। सरकारले चुनाव चाहिँ लिएर आउला जस्तो भयो। किसान, मजदुर, स्वास्थ्यकर्मी, उद्यमी कठिन अवस्थासँग जुधिरहेका छन्। देशको सरकार र नेताहरू आफ्नो स्वार्थ पूरा गर्न उठेदेखि नसुतेसम्म दौडधुप गरिरहेका छन्। हुन पनि हो, हाम्रा नेतालाई तलब नआउला भन्ने चिन्ता छैन, व्यापार नहोला भन्ने चिन्ता छैन, छोराछोरीको स्कुल फी कसरी तिर्ने भन्ने चिन्ता छैन, किसानलाई झैँ मलखाद र सिँचाइको चिन्ता पनि छैन। साराका सारा चिन्ता त जनताको हो। नेताको चिन्ता त कसरी सरकार ढाल्ने, कसरी सरकार बनाउने, कसरी आफ्नो मनोरञ्जन निरन्तर गर्ने भन्ने पो बनिदियो। नेताहरूको यो दौडधुपमा खोजी हेर्दा जनता र देश कतै भेटाउन सकिएन। यो रिपोर्ट हेरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्न राष्ट्रपति समक्ष आइतबार सिफारिस गरे। राष्ट्रपतिले पनि संविधानमै नभएको व्यवस्थामा टेकेर संसद विघटन गरिदिन्। अहिले नेपालका राजनीतिक दलहरू दुई ध्रुवमा विभक्त भएका छन्। एक पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम बाध्यात्मक भएको तर्क गरिरहेका छन् भने अर्को पक्षले यो कदम असंवैधानिक र प्रधानमन्त्रीको स्वार्थमा आधारित भएको दावी गरिरहेका छन्। नेताहरू र राजनीतिक दलहरू त तर्क वितर्क, पक्ष विपक्ष भएर बहस गर्ने नै भए, तर आम जनता पनि पक्ष र विपक्षमा विभक्त भएका छन्। ओली र प्रचण्ड पक्ष बीचको सङ्घर्षमा ओली हावी हुँदा उनको गुटका नेता कार्यकर्ताको भाग्य खुल्छ। ओलीको पक्षमा जय जयकार सुरु हुन्छ। राजनीतिको यो हानाथापमा प्रचण्ड पक्षले जित्यो भने उनकै नेता कार्यकर्ताको भाग्य खुल्छ। प्रचण्डको जय जयकार गर्नेहरू असरल देखिन थाल्छन्। पैसा र बलमा चल्ने मुलुकमा यस्तै हो। त्यो एक। अर्को कुरा, विपन्न मुलुकको पनि अब तपाईँ हाम्रो मानसिकता त्यही खालको छ। अनि त्यसको पछि लागि यो गरिदिन्छ, हुने नहुने सबै त्यो हिसाबले गर्छौँ। अनि राजनीति बुझेर जानेर मुलुक र जनतालाई के गर्दा चाहिँ फाइदा हुन्छ भनेर राजनीति गर्ने नेताहरू अब मैले चाहिँ यो उसम्म आउँदाखेरि देखिनँ। राजनीतिको यो खेलले कहिले एउटा पक्षको जीवनमा क्रान्ति छाउँछ, कहिले अर्को पक्षको जीवनमा क्रान्ति छाउँछ। प्रश्न उठ्छ, यो खेलमा जनताको जीवनमा चाहिँ कहिले क्रान्ति आउँछ त? यो खेलबाट जनताको जीवनमा कहिले खुसियाली आउँछ त? अब समग्र हिजो 81 त्यो निर्णय आएको छ। त्यो निर्णय आउँदाखेरि नेपाली जनताहरू सबै पीडित भएका छन्। किनकि आफूले अमूल्य मत दिएर 2/3 सरकार बनाइसकेको पिरियडमा 2/3 सरकारले त केही काम नगरिकन अब यस्तो परिस्थिति सिर्जना गरौँ भने आगामी दिनमा अब के होला भन्ने कुरो एउटा जनतालाई त नैराश्यता चाहिँ प्रदान गरेको छ। लगभग 2/3 हाराहारीमा जनमत दिएर पठाएको हो र त्यो लगभग 3 वर्षको अवधि पुरा गरेको छ र उसले जुन ढङ्गले देश र जनताको लागि काम गर्छु भनेर आएको हो, जनताको अभिमत मागेर, जनतासँग भोट मागेर उसले चुनाव जितेर आएको हो, त्यो अनुरूपको पूर्ण रूपमा काम हुन सकिरहेको अवस्थाहरू थिएन। 3 वर्षको अवधिमा केही पूर्वाधारका कामहरू त भए, तर त्यसलाई सम्पन्न गर्नको लागि अझै 2 वर्षको कार्यकाल चाहिँ पुरा थियो। र त्यो कार्यकालभित्र चाहिँ आफूले केही न केही गर्नु सक्नु पर्थ्यो। त्यो गर्ने अवस्थाहरू पनि छँदै थियो। वास्तवमा पछिल्लो राजनीतिक घटनाक्रमहरू जसरी विकास भए, यहाँ कहीँ कतै पनि देश र जनताले स्पेस पाएका छैनन्। जे जति कामहरू भए, यी साराका सारा कामहरू जनताका लागि भएका थिएनन्, होइनन् र अब जे हुनेछन् तिनमा पनि जनता र देश भन्नु एक भुलभुलैया मात्रै हुनेछ। अहिले धेरैले सोचिरहेका छन् कि प्रधानमन्त्री केपी ओलीले आफ्नो स्वार्थ पूरा गर्न
संसद नै विघटन गरे। तर प्रचण्डलाई प्रधानमन्त्री बनाउने उद्देश्यसहित ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्नेहरूमा चाहिँ स्वार्थ थिएन होला त? प्रधानमन्त्रीका रूपमा केपी ओली 74 फागुन 3 मा नियुक्त भएको केही महिनादेखि नै केपी ओलीले मात्रै साराका सारा अवसरहरू उपयोग गरे। हामीहरूलाई केही दिएनन् भन्दै प्रचण्ड माधव नेपाल गुटको रोदन बाहिर समय सुनिएको थियो। प्रचण्डले अनि माधव कुमार नेपाल जुन यो पक्ष चाहिँ मिलेर चाहिँ केपी ओलीलाई चाहिँ चौतर्फी घेराबन्दी गरेर चाहिँ गरेको चाहिँ यो आक्रमणको विरुद्ध चाहिँ ओलीजीले चाहिँ यो मध्यवर्ती चुनावको चाहिँ जुन अब प्रस्ताव लिएर चाहिँ यो पास भइसकेको छ, यसको चाहिँ म पूर्ण रूपमा समर्थन गर्छु। दुईटा पाटो लाग्छ मलाई। एक किसिमले हेर्दा यो बेठिक जस्तो लाग्यो। जनताले मत दिएर 5 वर्षलाई चुनेर पठाएकोलाई बिचैमा यसलाई चाहिँ विघटन गरेर संसद भङ्ग गर्नु एउटा नराम्रो पक्ष जस्तो लाग्यो मलाई। र अर्को पक्ष के भने सरकारलाई आफ्नै दलको पार्टीका नेताहरूले चाहिँ सहयोग नगरेर उहाँलाई चाहिँ सरकारमा काम गर्न नदिएर पनि यो एउटा जनताको नासो जनतामै फिर्ता दिउँ भन्ने किसिमको सोच उहाँबाट पलाएको हो कि पनि भन्ने जस्तो लाग्छ है। पार्टीको के अरे तपाईँको यो माधव नेपाल पक्ष र त्यसपछि आएर प्रचण्ड पक्षले सधैँभरि प्रतिपक्षीको जस्तो भूमिका निभाउनु भयो उहाँहरूले। त्यसले गर्दाखेरि उहाँलाई सरकार सञ्चालनमा सधैँभरि हस्तक्षेप गरिरहने होइन, के अरे तपाईँको राम्रोसँग काम गर्न नदिने, संवैधानिक नियुक्तिहरू पनि गर्न नदिने, सधैँभरि तपाईँको के त भनेर भन्दाखेरि उही कोठाभित्र बिरालालाई बन्द गरेर पिटे जस्तो होइन पिटिरहने के अरे परिस्थिति आयो। प्रधानमन्त्री ओलीले सोमबार आफ्ना गुटका सांसदहरूलाई बालुवाटार स्थित सरकारी निवासमा सम्बोधन गर्दै नेताहरूको स्वार्थबारे उल्लेख गरेका छन्। पार्टी एकतापछि 75 वटा त सचिवालय बैठक नै बसेको रहेछ। ती 75 वटै सचिवालय बैठकमा प्रचण्डदेखि माधव नेपाल झलनाथ खनालसम्मले कहिल्यै कुनै दिन पनि देश र जनताका कुरा उठाएका रहेनछन्। उनीहरूले सधैँ भन्दा रहेछन्, मेरा लागि सरकारले काम गरेको खोइ, मेरा मान्छेका लागि सरकारले काम गरेको खोइ, अब हामीलाई उधारोमा होइन हाताहाती चाहिन्छ, कहिले दिने, कति दिने। यसको हितमा र अहितमा भन्दा पनि प्रधानमन्त्रीले जे गर्नुभयो एकदम सही गर्नुभयो। किनकि अब प्रधानमन्त्री चौतर्फी घेराबन्दीमा पर्नु भएको थियो। उता पूर्व एमालेबाटै कुरा ल्याउँ, पूर्व एमालेमा माधव नेपाल लगायतका झलनाथ आफ्नै टिमले पनि सहयोग नगर्ने र उता प्रचण्डले पनि सहयोग नगर्ने, सबैले आफ्नो आफ्नो चाहिँ तालमा नाच्ने हुन्। त्यसकारण अब कोही पनि चोखा छैनन्, सबै उस्तै हुन्। उसलाई व्यक्तिलाई जे मन लाग्यो त्यही गर्दै त्यही सही, अरूले मानिदिनु पर्ने। प्रतिपक्षमा भयो नि सत्तामा भयो नि कुर्सीमा बसेपछि त्यसले गर्दा त्यो गुनासो गरेर तपाईँ हामीले भनेर केही फाइदा नि छैन। यस्तै विषयको गलफत्तीमा सचिवालय बैठक सकिँदो रहेछ। तर बाहिर मिडियाका अगाडि आएर नेताहरू देश र जनता समक्ष गरिरहेका बाचाहरू पूरा गर्न सचिवालय बैठक गम्भीर भएको, पार्टी एकताको काम सम्पन्न गर्न घनीभूत छलफल भएको भन्ने जस्ता मिथ्या प्रचार गर्दा रहेछन्। नेताहरूको बैठक र छलफलमा देश र जनताका विषय कहिल्यै पनि पर्दा रहेनछन्। वैशाखमा चुनाव भयो भने प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले देश र जनताको पक्षमा के कति काम गरे त्यसको हिसाब त्यही निस्किनेछ। तर ओलीले काम गर्न नसकेका कारण अर्को सरकार बनाएर देश र जनताको पक्षमा काम गर्न खोजिएको चाहिँ अहिले पनि होइन। माधव नेपाल र प्रचण्ड गुटले ओलीलाई फालेर आफ्नो हातमा सत्ताको बागडोर लिन खोज्नुसँग जनताको दुःख पीर कतै पनि जोडिएको छैन। जनताले दुःख पाए भनेर ओलीलाई हटाउन लागिएको थिएन। जनतालाई सुख दिन्छु भनेर ओली सत्तामा टाँसिरहन खोजेका पनि होइनन्। नेताहरूले दर्जनौं आयोगहरूमा 100औं मान्छे भर्ती गर्छन्। जनता सडकमै उत्रिएर एउटा कुलमानलाई विद्युत प्राधिकरणमा राखिदेऊ भन्दा पनि ओलीले टेरेनन्, किनभने उनलाई प्राधिकरणमा आफ्ना ससुराली खलकका एकजनालाई हाकिम बनाउनु थियो। दर्शकहरू, तपाईहरूलाई अहिले लागिरहेको होला प्रधानमन्त्री ओलीले न काम गरे न कसैलाई लागिरहेको होला प्रधानमन्त्रीलाई आफ्नै पार्टीका नेताहरूले घेराबन्दीमा पारे। वास्तवमा यहाँ कसैले कसैका लागि केही बिगारिदिएको होइन, यहाँ त स्वार्थको टकराव मात्रै हो। सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्नेहरूको चाहना पनि ओलीलाई अपदस्थ गरेर सुशासन सहितको सरकार चलाउने चाहनाले होइन। प्रधानमन्त्री ओलीले आफ्नो मात्रै स्वार्थ पूरा गरे, हाम्रो गरिदिएनन् भन्ने तुस मात्रै न हो। यो समग्र कचिङ्गलको चुरो कुरो पनि यही हो। थप प्रसङ्गसहित हामी जोड्छौँ यो ब्रेकपछि। नेताहरूको स्वार्थका अगाडि अल्पमत बहुमत 2/3 बहुमत किन नहोस्, त्यसको कुनै मूल्य
हुँदो रहेनछ। हिजोका दिनमा राजा महाराजाहरूलाई निरङ्कुश र स्वेच्छाचारी भन्ने नेताहरू यिनै हुन्। आज मौका पाउँदा आफू पनि कम त कहाँ हुँदा रहेछन् र। सधैँ सधैँ जनता झुक्क्याउने अनि जनता पनि कति सोझा, जति पटक झुक्किँदा पनि भोट चाहिँ तिनैलाई खुरु दिइरहने। एकले अर्कोलाई सिद्ध्याउने नेताहरूको खेलले स्वयं उनीहरूको सुख भोग र प्रभावित नहोला, तर जनताको गाँस बास चाहिँ प्रभावित हुन सक्छ। कोरोना महामारीले थलिएका जनतालाई मध्यावधिको उपहार दिने ओली सरकारलाई धन्यवाद भनौँ कि धिक्कार। बाँकी यो रिपोर्टमा। वाम गठबन्धनलाई जनताले दिएको झण्डैको 2/3 सिटले आइतबार घोडा टेकेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूको स्वार्थका अगाडि जनताले दिएको बहुमतले हार खाएको छ। देश जनता, जनताको बहुदलीय जनवाद र महान जनयुद्धको मन्त्र जप्दै राजनीति गर्दै अगाडि बढेको प्रचण्ड माधव कुमार नेपाल समूहले आफ्नो पार्टीका अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाउन अविश्वासको प्रस्ताव दर्ता गराएपछि त्यसको जवाफमा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमै नरहेको अधिकार प्रयोग गर्दै संसद विघटन गरिदिएका छन्। यो विषयमा प्रधानमन्त्रीजीले गरेको निर्णयमा सर्वसाधारण जनताको हिसाबले हेर्दा अहिले यो उपयुक्त हो भन्ने मलाई चाहिँ लाग्दैन। किनभने हामी यो 3 वर्षमा चुनाव भइरहोस् भनेर हामीले बहुमत दिएको होइन। जनताले 5 वर्ष सत्ता चलोस्, स्थिरता आओस्, विकास होस् भन्ने उहाँहरूको जुन नारा थियो त्यो नारा ठिक हो भन्ने सम्झिएर जनताहरूले भोट दिएको हो। तर अब त पुरा त गर्नु भएन उहाँहरूले, होइन? होला यसमा प्रधानमन्त्रीजीको मात्रै दोष नहुन सक्छ। केही समय अघि जनता समाजवादीका प्रमुख नेता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भस्मासुर भनेर टिप्पणी गरेका थिए। यो भस्मासुर प्रवृत्ति त प्रधानमन्त्री ओलीमा मात्रै नभएर माधव नेपाल र प्रचण्डमा समेत देखियो। किनभने आफ्नै पार्टीको नेतृत्वमा रहेको सरकार ढाल्न आफै अविश्वासको प्रस्ताव दर्ता गर्नु भनेको आफैले आफैलाई सिद्ध्याउनु सरह देखियो। पौराणिक पात्र भस्मासुरले जसको शिरमा आफ्नो हात राख्थ्यो त्यो भस्म हुन्थ्यो। भस्मासुरले झुक्किएर आफ्नै टाउकोमा आफ्नै हात राख्न पुग्यो र ऊ आफै भस्म भयो। अहिले नेकपाका नेताहरूले पनि त्यही भस्मासुरले झैँ एकले अर्काको टाउकोमा हात राखेर आफै समाप्तिमा लागेका छन्। पहिलो हात प्रचण्ड नेपाल गुटले अविश्वासको प्रस्ताव दर्ता गरेर राख्यो। ओलीले प्रचण्ड नेपाललाई सिद्ध्याउन संसद नै विघटन गरिदिए। यी 2 कदम एकले अर्कालाई सिद्ध्याउन पर्याप्त भए होइन र उहाँहरूको दुईटा आपसमा चाहिँ नेताबीचको दम्बले आफूहरूको झैझगडाले गर्दा गर्नुभएको भनेदेखि एकदमै अनुचित हो यो कार्य जस्तो लाग्छ मलाई। किनकि अहिले आएर बिचमा 2-2.5 वर्षको अन्तरालमा फेरि संसद विघटन गरेर चुनाव घोषणा गर्नु, किन आखिर चुनावमा पनि देशको ठुलो राजस्व चाहिँ ठुलो क्षति नै हो। केही मुख्य नेताहरूले नै देशलाई के गर्ने कसो गर्ने भन्ने कुराहरूको उनीहरूले नै त्यो निर्णय गरेका छन् र समग्र त्यत्रो संसद, त्यत्रो जनताबाट निर्वाचित सांसदले अब उनीहरूको भूमिका के त भन्ने कुराहरू पनि तपाईँको आएको छ। नेकपाका नेताहरू को कति ठिक को कति बेठिक भन्ने विवाद नै अब बाँकी रहेन। किनभने दुवै गुटका नेताहरूको दिमागमा कहिले पनि देशका समस्या केन्द्रमा रहेन। कोभिड-19 को महामारी, 15 लाख नयाँ गरिब, 12 लाख नयाँ बेरोजगार, किसानका समस्या, ठुला भ्रष्टाचार काण्ड आदिमा कोही पनि कहिले पनि गम्भीर भएनन्। आफ्नो स्वार्थ पुरा हुन्जेल तमाम विकृतिमा सबैले आँखा चिम्ले। जब आफ्नो स्वार्थ पुरा नहुने अवस्था आउँथ्यो अनि नेताहरूलाई पनि देशको चिन्ताले सताउन थाल्थ्यो। सरकारले सुशासन कायम गरेन भन्ने आरोप नेकपामा बिरलै उठ्थ्यो। प्रधानमन्त्रीले भाग नलिएको, आफ्ना मान्छेलाई मात्रै नियुक्त दिएको जस्ता विषयले नेकपाको पार्टी बैठकमा ठुलो हलचल ल्याउने गर्थ्यो। जनताले स्पष्ट बहुमत दिँदा सुशासन गर्नु परेन, रोजगारी दिनु परेन, महामारीबाट जनता जोगाउन पनि परेन, मात्रै 5 वर्ष सरकार टिकाउनु मात्रै भन्दा पनि नेकपाका नेताहरूले सकेनन्। यो बिल्कुलै गलत गर्नुभयो उहाँले। किनभने कम्युनिस्ट पार्टीकै चाहिँ बहुमत 2/3 नजिकको बहुमत, होइन? यो बेलामा अब कार्यकाल पनि पुरा नभएको अवस्था, होइन? उहाँको असक्षमता हो यो। किनभने उहाँले गर्न नहुने काम, अवैधानिक काम, असंवैधानिक काम चाहिँ नै गर्नुभएको देखिन्छ। हामीले हेर्दाखेरि सर्वसाधारणको तर्फबाट हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। सरकारले 5 वर्ष काम गर्नुहोस् भनेर जनताले 2/3 मत दिएको, त्यो चाहिँ बेवास्ता गर्नुभयो उहाँले। किनकि गैर संवैधानिक अजिम्मेवारी के
त्यो अलिकति आफ्नो जुन नैतिकता वहन गर्न सक्नु भएन, किनकि त्यो चाहिँ आफ्नो एउटा दम्भ घमण्ड शैली देखा पर्यो उहाँमा। जनताले सकी नसकी खाई नखाई तिरेको करले भरिएको ढिकुटी विकासका नाममा लगाएर खर्च गर्न नसक्ने त सबै नै थिए। तर 5 वर्षसम्म ढुक्कले सरकार चलाउनु मात्रै भन्ने जनादेश दिने हो भने पनि नेकपाका नेताहरूले सक्ने रहेनछन्। कसैलाई सत्तामा पुगेपछि कुर्सी छाड्नै नसक्ने रोग, कसैलाई कुर्सी नहुँदा डिप्रेसन नै होला जस्तो भाउन्न हुँदो रहेछ। यही कुर्सी र सत्ताको लालचका कारण आज यी वरिष्ठ अनुहारहरू फेरि निर्जल्ल भएका छन्। जनता चिसोले कठ्याङ्ग्रिएर नै किन नमरुन्, नेताहरूको जीवन विलासी नै छ। कुनै काम गर्नु परेको छैन, तर पनि परिवार कसरी चलाउने भन्ने चिन्ता छैन। स्वास्थ्यमा समस्या आए देशको ढुकुटी छँदैछ। आफू मात्रै नभएर शाखा सन्तान सबैको सरकारी खर्चमा व्यवस्थापन पनि भएकै छ। यति हुँदा पनि नेताहरूलाई अझै के पुगेन त? जम्मा जम्मी जनताले 5 वर्ष स्थिर सरकार चलाएर देऊ भनेर दिएको जनादेशलाई पनि डस्टबिनमै फालिदिए। यो खेलमा लाग्नु भएका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पुष्पकमल दाहाल प्रचण्डज्यू, माधव कुमार नेपालज्यू र अन्य वरिष्ठ ज्यूहरू, तपाईहरूलाई अलिकति पनि लाज चाहिँ लाग्दो रहेन चाहिँ? हामी थप विषय जोड्छौँ दर्शकवृन्द यो ब्रेकपछि। सरकारले काम गर्न नपाएपछि ताजा जनादेशमा जानु परेको भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको तर्क छ। हाम्रो विनम्र प्रश्नहरू छन्, व्हाइट बडी जहाज खरिदमा भएको भ्रष्टाचारमा छानबिन गर्न ओली सरकारलाई कसले रोकेको थियो? ओम्नी समूहसँगको मिलेमतोमा औषधि खरिदमा भएको भ्रष्टाचारको छानबिन गर्न कसले रोकेको थियो? चिनी आयातमा परिमाणात्मक बन्देज गरेर नीतिगत भ्रष्टाचारको छानबिन किन भएन? उखु किसानको भुक्तानी दिलाउन किन खोजिएन? किसान र मजदुरको पक्षमा काम गर्न खोज्दा सरकारको हात माधव नेपालले रोकेकी प्रचण्डले छ कि? लडाकु शिविरमा भएको भनिएको भ्रष्टाचारको फाइल खोल्न अख्तियारलाई कसले रोक्यो? सुशासनको प्रत्याभूति दिलाउने निकायमा सधैँ भागभण्डाको धन्दा किन मौलाइरह्यो? काम आफू नगर्ने अनि काम गर्न नपाएको कुतर्क गर्ने, यो अलि बढी भएन र दर्शकवृन्द र प्रधानमन्त्रीज्यू? यो हाम्रो प्रश्न यहाँलाई। अब भोट चाहिँ कुन मुखले माग्ने होला त? यो रिपोर्ट हेरौँ। तीन वर्ष अघि वाम गठबन्धनमा रहेका नेताहरू गाउँ गाउँ पुगेर स्पष्ट बहुमत दिनुस्, राजनीतिक स्थायित्व दिन्छौ भन्दै जनतासँग भोट मागेका थिए। राजनीतिक स्थायित्व भन्दा पनि 5 वर्ष स्थिर सरकार भइदिएको भए आगामी निर्वाचनमा नेकपाका नेताहरू अनुहारमा लागेका केही दाग धब्बाहरू पुछपाछ गरेर फेरि जनतामा जान सक्थे। 5 वर्षका लागि बहुमत मागेका नेताहरू अब फेरि कुन मुख लिएर मध्यावधि निर्वाचनमा होमिएलान् र जनताका अगाडि के भनेर भोट माग्छन् होला? होइन, यो उहाँले साह्रै जनभावना विपरीत पनि काम गर्नु भएको छ। उहाँले जुन तरिकाले जनताहरूलाई काम गर्छु, देशलाई समृद्धिमा लान्छु भनेर भोट माग्नु भएको थियो, त्यो अनुसार गर्नु भएन। यो साह्रै गलत, राजनीतिक रूपले नि गलत काम छ, कानुनी रूपले नि गलत काम छ। यो उहाँले कुनै पनि धारा यो अहिलेको संविधानले यसरी संसद विघटन गर्न मिल्ने भन्ने प्रावधानै छैन। वास्तवमा यो अहिले बेमौसमी बाजा जस्तो भएको छ। पार्टीभित्रका समस्याहरू पार्टीभित्र रहेर उहाँहरूले मिलाउन सक्नुहुन्थ्यो, मिलाउनु पर्थ्यो र मिल्न सक्ने कुराहरू थिए। कतिपय कुरामा व्यक्तिभन्दा राज्य ठुलो हो, राष्ट्र ठुलो हो, त्यसैले राष्ट्रलाई निकास दिने सन्दर्भमा वैयक्तिक अहममा रहेर निर्णय गर्नु, आवेगमा निर्णय गर्नु असाध्यै दुःखदायी छ। यसले जनता चाहिँ पटक्कै खुसी छैनन्। म एउटा साधारण नागरिकको नाताले यी कुराहरू राखेको छु। र अब वास्तवमा अहिले देशमा एक प्रकारको नयाँ परिस्थिति आएको छ, राजनीतिक परिस्थिति। यो हामीले सोचेको परिस्थिति होइन, एक प्रकारको अनपेक्षित परिस्थिति हो। यो हामीले कुनै पनि जनताले यस्तो परिस्थिति आउला भनेर भन्ने अहिले कल्पना गरेका थिएन। किनभने अहिले अब बहुमत प्राप्त भन्दा पनि अझै झन्डै 2/3 बहुमतको नजिकको सरकार थियो है। र त्यसपछि आएर के अरे सरकार सञ्चालनमा खासै त्यस्तो अवरोधहरू पनि त्यति थिएन। तर पनि के भइदियो भनेर भन्दाखेरि अब यो पार्टीगत अब सन्तुलन मिलाउन नसक्दाखेरि, आफै भित्रको सन्तुलन मिलाउन नसक्दाखेरि
अब एक प्रकारको आफैले सिर्जना गरेको एउटा के अरे सङ्कट यहाँ के अरे देखियो र त्यही कारणले गर्दाखेरि यो संसद विघटनको निर्णय के अरे प्रधानमन्त्रीले गर्नुभयो। यो नैतिक प्रश्न नेकपाका नेताहरूमा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे, हामी त ओभानो नै छौं भन्ने नैतिक साहस प्रचण्ड माधव नेपाल गुटका नेताहरूलाई पनि हुने छैन। किनभने राजनीति अस्थिर बनाउन यो गुटको पनि उत्तिकै भूमिका छ। राजनीतिक स्थायित्व दिन्छौं भन्ने अनि आफै अविश्वासको प्रस्ताव दर्ता गर्न जाने संसदीय दलको नेतालाई थाहै नदिई संसदको विशेष अधिवेशन माग गर्दै राष्ट्रपति कार्यालय पुग्ने प्रचण्ड नेपाल गुट नै हो। प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्रीको कुर्सीमा प्रचण्डलाई सुम्पिनु भन्दा चुनावबाट जोसुकै आए आओस् भन्ने चाहना राखेको देखियो। प्रधानमन्त्री ओलीले चाहे चाहिँ वैशाखमा चुनाव होला नहोला अहिले नै भन्न सकिने अवस्था छैन। सरकारले चाहेको चुनावमा जनसमर्थन पनि खासै देखिएको छैन। सरकारको प्रधानमन्त्रीलाई मानसिक रूपमा अब के अरे अलिकति स्वतन्त्र नभए जस्तो अनुभव भएर अब यस्तो किसिमले सरकार सञ्चालन गर्नुभन्दा ताजा जनादेशमा जानु ठिक छ भनेर के अरे उहाँले गर्नुभयो संसद विघटन। अलिकति छिटो भयो किनभने अब 1.5 वर्षपछि त हुने नै थियो चुनाव होइन, आखिर है अब त्यही 1.5 वर्ष अगाडि उहाँले गरिदिनु भयो। प्रश्न असाध्यै सान्दर्भिक उठाउनु भएको छ र देश र जनता अहिले चुनावका लागि तयार भएको अवस्था होइन। अहिले हामी एउटा विश्वमै कोरोना महामारीको सङ्कटमा छौँ र कोरोनाको खोप आउने नआउने, गरिब राष्ट्रमा पुग्ने नपुग्ने र नेपालमा आउँदाखेरि त अझ WHO ले मान्यता नदिएको खोप ल्याउने भन्ने किसिमका समेत पत्र पत्रिकामा सञ्चारमा यस्ता कुराहरू आइरहेको सन्दर्भमा जनता 81 चुनाव भन्ने शब्द सुन्दाखेरि स्तब्ध भएका छन्। जनताले बहुमत दिएर पठाएको 5 वर्षको लागि सरकार स्थिर रहोस् भन्ने उद्देश्यले दिएको हुनाले त्यो चाहिँ अहिलेको समयमा यो गर्नु अनुचित हो कि जस्तो लाग्छ मलाई। सरकारले चालेको कदमलाई न्यायालयले संवैधानिक करार गरिदिएको खण्डमा मुलुक निर्वाचनमा जाने निश्चित हुनेछ। कदाचित सर्वोच्चले समेत सरकारको कार्य वैधानिक मानिदियो भने त्यो क्षण नेपाली काङ्ग्रेस र जनता समाजवादी लगायत राजनीतिक दलहरूका लागि सुखद हुनेछ। अर्को जनादेशका लागि 5 वर्ष पर्खिने मुड बनाएर बसेका प्रतिपक्षी दलका लागि 3 वर्षमै यो अवसर जुरेको छ। अझै पनि अनिश्चित रहेको मध्यावधि निर्वाचन हुने नै भयो भने जनताका लागि पनि यो एक स्वर्णिम अवसर हुनेछ। बाचा पूरा गर्न नसक्नेहरूलाई सिनिक्कै बढारेर नयाँलाई अवसर दिने भूमिकामा मतदाता पुग्नेछन्। काल्पनिक नै सही, नेताहरूले आफ्ना बाचा भुल्दा देश र जनतालाई धोका दिँदा त्यसको सजाय जनताले नै दिने हो भने नेताहरू पनि केही सच्ची नै थिए। नेता सधैँ धोकाधडी गरिरहने, जनता सधैँ ठगिरहने थिति अन्त्यका लागि जनताको भूमिका निर्वाचनकै बेला सर्वोपरि हुन्छ। चुनावको बेला मासु चिउरामा भुलिएर गलत नेतालाई भोट हाल्ने अनि बाँकीको 5 वर्ष सुशासन भएन, भ्रष्टाचार बढ्यो, रोजगारी छैन जस्ता असन्तुष्टि पोखेर मात्रै पनि केही हुनेवाला छैन। मध्यावधि चुनाव होस् नहोस् वा चुनाव जुनसुकै बेला होस्, बाचा पूरा नगर्ने नेतालाई भोट दिन्न भन्ने अठोट हरेक मतदाताले गर्ने हो भने नेताको आलोचना गरिरहनै पर्दैन। कुरा नचपाइकन भन्नुपर्दा नेतालाई बेइमान बनाउनमा जनताको पनि धेर थोर हात हुन्छ छ। नालायक भन्ने थाहा भएका, भ्रष्टाचार र अनैतिक खरिद बिक्रीमा संलग्न रहेकाहरू सधैँ सधैँ जनताबाट निर्वाचित भएर आउँछन्। जनताले एक पटक भूल गर्दा देशको 5 वर्ष फजुलमा खर्च हुन्छ। निराशाजनक राजनीति कायम रहे प्राप्त राजनीतिक उपलब्धि नै खतरामा पर्न सक्छ। हिक्का राखौं। आजलाई समय चक्र यति नै दर्शकवृन्द। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क